बालिका पूर्ण अशक्त अपाङ्गता भएका र वृद्धालाई बलात्कार गर्नेलाई अब जन्मकैदको सजाय हुने चिकित्सकको कसुरको अनुसन्धान गर्ने समितिमा मेडिकल काउन्सिलले तोकेको सम्बन्धित विज्ञ पनि रहने गरी ऐन संशोधन। कृषि तथा पशुपक्षी सम्बन्धी व्यवसायमा लगानी गर्न चाहनेले सहुलियत ब्याज दरमा 5 करोडसम्म ऋण पाउने, 10 लाख भन्दा बढी ऋणका लागि व्यावसायिक परियोजना धितो राख्नुपर्ने। मुलुकभर बाघको संख्या 37 वटाले बढेर 235 पुग्यो, मुख्य बासस्थान चितवनमा भने 27 वटाले कम। आफ्नो मुलुकको सैन्य परेडमा हिजो भएको आक्रमणमा अमेरिका संलग्न रहेको इरानको आरोप, अमेरिका र खाडी मुलुकका कठपुतलीले असुरक्षा बढाएको राष्ट्रपति रुहानीको भनाई। र एसिया कपको सुपर फोरमा इन्डिया र पाकिस्तान भेट्दै पाकिस्तानको सुस्त सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। बालिका पूर्ण अशक्त अपाङ्गता भएका र वृद्धालाई बलात्कार गर्नेलाई अब जन्मकैदको सजाय हुने भएको छ। राष्ट्रसभाको आजको बैठकले पारित गरेको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा 10 वर्षभन्दा कम उमेरकी बालिका, पूर्ण अशक्त अपाङ्गता भएका वा 70 वर्षभन्दा बढी उमेरका महिलालाई बलात्कार गरे जन्मकैद हुने व्यवस्था गरिएको छ। यसअघि मुलुकी अपराध संहिताको दफा 219(3)(क)मा 10 वर्षभन्दा कम उमेरकी बालिकालाई बलात्कार गरे 16 वर्षदेखि 20 वर्षसम्म सजाय हुने व्यवस्था थियो। सो व्यवस्था संशोधन गरिएको हो। विशेष गरी मुलुकी ऐनमा भएको बलात्कार सम्बन्धी प्रावधान र चिकित्सकबाट हुन सक्ने अपराधको विषयमा संशोधन गरिएको छ। नयाँ मुलुकी ऐन अर्थात् फौजदारी र अपराध संहिता लागू भएको 1 महिनापछि त्यसमा भएका प्राविधिक विषय मिलाउन सो ऐन संशोधन गरिएको हो। कुनै कसुरको अनुसन्धान, अभियोजन, मुद्दा हेर्ने अधिकार क्षेत्र, सुनवाई, फैसला कार्यान्वयन वा अन्य कुनै कारवाहीका सम्बन्धमा छुट्टै ऐनमा व्यवस्था गरिएको भए संहिताको व्यवस्थाले असर नगर्ने विधायन समितिले तयार बनाएको प्रतिवेदनमा उल्लेख छ। चिकित्सकको कसुरको अनुसन्धान गर्ने समितिमा मेडिकल काउन्सिलले तोकेको सम्बन्धित विज्ञ रहने गरी ऐन संशोधन गरिएको छ। यसअघि कुनै चिकित्सकले गरेको कसुरमा प्रहरीले पक्राउ गरी अनुसन्धान गर्ने र मुद्दा चलाउने व्यवस्था थियो। अब मेडिकल काउन्सिलले तोकेको विज्ञ चिकित्सक संयोजक रहने, स्वास्थ्य सेवाको कम्तीमा 11 तहको अधिकृत, नेपाल प्रहरीको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत, उपभोक्ता हक हितको क्षेत्रमा क्रियाशील र स्वास्थ्य मन्त्रालयले तोकेको 1 सदस्य रहने व्यवस्था गरिएको छ। चिकित्सकले कसैको अङ्गभङ्ग गर्ने नियतले उपचार गरे, एक अङ्गको चिरफार गर्नुपर्नेमा अर्को अङ्गको चिरफार गरे, अङ्क बेकममा बनाए वा सिफारिस गरिएको औषधिले ज्यान गए, त्यसको अनुसन्धान समितिले गर्नेछ। यस्तै लापरवाही वा हेलचेक्राइ गरी पर्याप्त होसियारी नपुर्याई उपचार गरे, औषधि दिए वा चिरफार भएमा पनि समितिले नै छानबिन गर्नेछ। संहितामा यस्तो कार्य गर्दा हुने सजाय भने कायमै राखिएको छ। अपराध संहितामा चिकित्सकको लापरवाहीपूर्ण कार्यले अङ्गभङ्ग भए वा ज्यान मरे 5 वर्षसम्म कैद र 50,000 जरिवानाको व्यवस्था छ। हेलचेक्राइबाट ज्यान गए वा अङ्गभङ्ग भए 3 वर्षसम्म कैद र 30,000 जरिवाना व्यवस्था छ। मुलुकी अपराधको संहिता ऐनमा भएको यिनै प्रावधान लिएर यसअघि चिकित्सकले आन्दोलन गरेका थिए। कृषि तथा पशुपक्षी सम्बन्धी व्यवसायमा लगानी गर्न चाहनेले सहुलियत ब्याजमा 5 करोडसम्म ऋण पाउने भएको छ। मन्त्री परिषदबाट पारित सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 अनुसार कृषि तथा पशुपक्षी क्षेत्रमा व्यवसाय सञ्चालन गर्न चाहनेले 5 करोड रुपियाँसम्म ब्याज अनुदानमा ऋण पाउनेछ। कार्यविधि अनुसार व्यावसायिक कृषि तथा पशुपक्षी कर्जा 10 लाख रुपियाँसम्म सामूहिक जमानीमा पाइनेछ। यसभन्दा बढी चाहिए व्यावसायिक परियोजना धितो राख्नुपर्नेछ। सरकारले चालु आर्थिक वर्षको बजेटमा समावेश गरेको कार्यक्रमलाई कार्यविधि बनाएर कार्यान्वयनमा लैजान लागेको हो। जस अन्तर्गत सरकारले शिक्षित युवा स्वरोजगार कर्जा 7 लाख रुपियाँसम्म, विदेशबाट फर्केका युवा परियोजना कर्जा 10 लाख रुपियाँसम्म, महिला उद्यमशील कर्जा 15 लाख रुपियाँसम्म र दलित समुदाय व्यवसाय विकास कर्जा 10 लाख रुपियाँसम्म उपलब्ध गराउने भएको हो। यस्तै उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा 5 लाख र भूकम्प पीडितहरूको निजी आवास निर्माण गर्ने कर्जा 3 लाख रुपियाँसम्म प्राप्त गर्न सकिनेछ। महिला उद्यमशीलता कर्जामा 6% र बाँकीमा 5% ब्याज अनुदान सुविधा उपलब्ध हुने कार्यविधिमा उल्लेख छ। यस्तो कर्जाको भुक्तानी अवधि बढीमा 5 वर्षको हुने पनि कार्यविधिमा भनिएको छ। उच्च शिक्षा हासिल गरेका युवालाई प्रदान गरिने शिक्षित युवा स्वरोजगार कर्जाका लागि ब्याङ्क तथा वित्तीय संस्थामा ऋणीले सकल शैक्षिक प्रमाणपत्रको धितो स्वरूप राख्नुपर्नेछ। विदेशबाट फर्किएका युवालाई उनीहरूको सिप अनुसार परियोजना धितो राखेर ऋण उपलब्ध हुनेछ। कार्यविधिमा 10 लाखभन्दा कम ऋण दिँदा अनिवार्य निक्षेप सुरक्षण गर्नुपर्ने व्यवस्था गरिएको छ। कर्जा सुरक्षण गर्दा लाग्ने शुल्कको 75% सरकारले तिर्नेछ भने ब्याङ्कले 25% बेहोर्नेछन्। तोकिएको अवधिसम्म ऋण नतिरे ब्याङ्कले सुरक्षण कोषबाट रकम लिन सक्नेछ। यस्तै ऋणीले तोकिएको अवधिभित्र ऋण नतिरेमा कर्जा सूचना केन्द्रको कालो सूचीमा राख्नेदेखि ऋणीको नाममा रहेको चल अचल सम्पत्ति बिक्रीमा बन्देज, ब्याङ्क खाता रोका र सरकारी सुविधाबाट वञ्चित गरिने कार्यविधिमा उल्लेख छ।
राष्ट्र ब्याङ्कले अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई परिपत्र जारी गरेपछि छिट्टै कार्यविधि कार्यान्वयनमा आउने अर्थ मन्त्रालयका सहसचिव उत्तर कुमार खत्रीले जानकारी दिनुभयो। राष्ट्रकवि माधव प्रसाद घिमिरे 100 वर्षको हुनुभएको छ। 1976 असोज 7 गते लमजुङको पुस्तुनमा जन्मिएका राष्ट्रकवि घिमिरेको 100 शुभ जन्मोत्सवका अवसरमा परिवारले साँझ विशेष कार्यक्रम गरेको छ। शतवार्षिकीको अवसरमा आगामी 13 गते राष्ट्रकविको रथयात्रा हुँदैछ। नेपाली साहित्यका कविता, खण्डकाव्य, गीति, नाटक, कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौँ विधा उपविधाहरूमा निरन्तर कलम चलाउँदै आएका घिमिरे बहुमुखी प्रतिभा हुनुहुन्छ। उहाँको सक्रियता कतिसम्म छ भने 100 वर्षको उमेरमा समेत कविवर घिमिरे रितम्भारा महाकाव्य लेखिरहनु भएको छ। यो जिन्दगी जति बुझे पनि बुझ्न बाँकी, गौलो कुरा जति सुझे पनि सुझ्न बाँकी। घिमिरे किन यति ढिलो गर्छ भन्दाखेरिमा त्यही कुरा हो। जीवनको उत्तरार्धमा पनि साहित्य लेखनमा सक्रियतापूर्वक खटिनु भनेको प्रेम र समर्पण नै हो। त्यही प्रेमिल भावले उहाँलाई 1 शताब्दीको वसन्त देखाएको छ। राष्ट्रकविको यो सक्रियता र ऊर्जा प्रेमबाट विकसित भए पनि उहाँप्रति अगाध सम्मान स्नेह प्रकट गर्नेहरू साहित्य कविवरको नसा नसामा तरङ्गित भएको बताउँछन्। जीवनको उपलब्धि प्रेम हो। मान्छेले प्रेम गर्थ्यो, त्यसको बोली, आँखा सबै चिजले समर्पित भएको, विश्वास भएको, दुईटा आत्मा एउटा भएको भयो। त्यो त्यतिको ठुलो के विषय। 3 वर्षको दुधे बालकमै मातृत्वविहीन बन्नुभएका घिमिरे पहिलो पत्नी गौरीको निधनले झनै मर्माहित हुनुभयो। पत्नी शोकबाट गुज्रिएका राष्ट्रकविले विक्रम सम्वत 2015 गौरी शोक काव्य समेत प्रकाशनमा ल्याउनुभयो। शोकलाई आफैभित्र उम्लनेमा मात्रै सीमित नगरेर पनि उहाँले नेपाली साहित्यमा गौरी जस्तो खण्डकाव्य लेखेर गुण लगाउनु भएको छ। गौरी के अरे काव्य मैले लेखेँ, पहिली पत्नी हुन् त 18 दिनसम्म बिरामी भएको, त्यो जाँदाखेरि चाहिँ त्यो संसारै के डुबे जस्तो लागेको, मैले चिताउँदै नचिताएको, त्यो अविस्मरणीय क्षण, त्यही खुसीको क्षण भन्ने हो भनेदेखि राष्ट्रकवि उपाधि के अरे घोषणा भयो त्यही छ। लमजुङको एक स्कुलको प्राचार्य, गोर्खापत्रको सहसम्पादकदेखि राष्ट्रकवि घिमिरे प्रज्ञा प्रतिष्ठानको कुलपति समेत बन्नुभयो पछिल्लो शताब्दीमा। प्रकृतिका अनेकन विविध पक्षहरूलाई आफ्नो जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने घिमिरेको शतवार्षिकी दीर्घ साधनाले भरिएका छन्। बिहा भएर अब श्रीमती लिएर आएको सबभन्दा रमाइलो एउटा नयाँ मान्छे आफ्नो भनेर आएको छ, अचम्मको कुरा होइन। पहिलो पत्नीको गइसकेपछि मलाई के लाग्यो भने जीवन जतिको मूल्यमान त केही पनि रहन्छ, यो उज्यालो देख्न पाइहाल्छ अनि यो रङ्ग यो खोला आका। जीवन प्रेम हो, प्रेम नै ठुलो धन हो भन्ने सोचाइ राष्ट्रकविसँग छ। 1 शताब्दीको समय चक्र सानो कालखण्ड होइन, अझ नेपाल जस्तो मुलुक जहाँ व्यवस्था र राज्य सत्ता परिवर्तन छिटो छिटो गरी हुन्छ त्यहाँ 1 शताब्दी 1 युग भन्दा फरक पर्दैन। युगले देखेको, युगले बुझेको र युगले नै राष्ट्रकविका रूपमा नेपाली जनको ढुकढुकीमा विराजमान गराएका युग पुरुष माधव प्रसाद घिमिरेको सुस्वास्थ्य र दीर्घायुको कामना। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। पछिल्लो समय मुलुकभर बाघको संख्या बढेको छ। काठमाडौँमा आज सार्वजनिक भएको बाघ गणना नतिजा अनुसार मुलुकभर बाघको संख्या 37 वटाले बढेर 235 पुगेको छ। 5 वर्ष अघि गरिएको गणनामा मुलुकभर बाघको संख्या 198 थियो। यद्यपि बाघको मुख्य बासस्थान मानिने चितवनमा भने बाघको संख्या 27 घटेको छ। अघिल्लो गणनामा 120 बाघ रहेकोमा पछिल्लो पटक 93 झरेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका इकोलोजिस्ट लक्ष्मण पौडेलका अनुसार बर्दियामा यो पटक को संख्या 87 पुगेको छ। अघिल्लो गणनामा त्यहाँ जम्मा 50 बाघ थिए। उचित आहारा, सुरक्षा र उपयुक्त प्राकृतिक बासस्थानका कारण बाघको संख्या बढेको हुन सक्ने बर्दिया निकुञ्जका निमित्त संरक्षण अधिकृत अशोक कुमार भण्डारीले बताउनुभयो। त्यस्तै बाँके निकुञ्जमा 21 र पर्सामा 18 तथा शुक्ला फाँटामा 16 बाघ फेला परेका छन्। चितवन निकुञ्जसँगै जोडिएको पर्सामा अघिल्लो पटक जम्मा 7 बाघ थिए। यस्तै बाँकेमा अघिल्लो पटक 4 र शुक्ला फाँटामा 17 बाघ थिए। चितवनसँगै भारत बिहारको वाल्मीकि टाइगर रिजर्भ पनि जोडिएको छ। अघिल्लो
पटक वाल्मीकिमा 17 बाघ थिए, अहिले नतिजा सार्वजनिक भइसकेको छैन, तर 32 हरारीमा बाघ भेटिएको चर्चा छ। चितवनका बाघहरू पर्सा र वाल्मीकितर्फ लागेको हुन सक्ने अधिकारीहरू बताउँछन्। इकोलोजिस्ट पौलेरका अनुसार 5 वर्षको अवधिमा चितवन निकुञ्जभित्र 17 बाघ मरेका छन्। गत वर्ष आएको भीषण बाढीले पनि केही बाघ बगाएको हुन सक्ने अनुमान गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, निर्माण सुरु भएको 31 वर्षपछि परीक्षण उडान भएको कालीकोटको बहुचर्चित कोटवाडा सुन्थराली विमानस्थल परीक्षण उडानमै सीमित भएको छ। परीक्षण उडानको 1.5 वर्ष बिते पनि नियमित उडानको अझै ठेगान छैन। थप विवरणसहित सहकर्मी तुलाराम पाण्डे। निर्माण सुरु भएको 31 वर्षपछि 73 फागुनमा तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीको पहलमा परीक्षण उडान भए पनि त्यस यता नियमित उडानको लागि कुनै पहल नभएको नेपाली काङ्ग्रेसको तर्फबाट नरहरिनाथ गाउँपालिका अध्यक्षका उम्मेद्वार मिनबहादुर बोगटीले बताउनु भयो। धावन मार्गको काम सकिएपछि गत वर्ष कोटवाडा विमानस्थलमा तार एयरको 9N AVM ट्विन ओटर विमान ल्याएर आएका वरिष्ठ चालक सन्तोष शाहले विमानस्थल निकै फराकिलो भएकाले ल्यान्ड गर्न कुनै कठिनाइ नभएको बताए पनि अहिलेसम्म नियमित उडान हुन नसक्नुको कारणबारे स्थानीय अनभिज्ञ छन्। त्यति बेला आएका पाइलटले त एयरपोर्ट फराकिलो छ, ल्यान्ड गर्न कुनै समस्या छैन भनेका थिए। काङ्ग्रेस नेता बोगटीले भन्नुभयो, किन नियमित उडान राखिएन कसैलाई थाहा छैन। उहाँले परीक्षण उडानको वर्षमा पनि नियमित उडान नभएकाले कालीकोटवासीको हवाई सपना पुरा हुन नसकेको गुनासो गर्नुभयो। वर्षौंदेखिको जहाज सपना परीक्षण उडानमा पुरा भए पनि चढ्ने धोको अधुरै रहेको स्थानीय मानबहादुर विष्टले बताउनुभयो। काम सुरु हुँदा प्रतिदिन 5 रुपियाँ ज्यालामा काम गरेका मजदुरले 73 ज्याला बढेर 400 रुपियाँ काम गरे बापत पाए। शस्त्र दण्डमा 35 मजदुर मारिएपछि अवरुद्ध भएको निर्माण काम लोकतन्त्र आएपछि पुनः सुरु भएको थियो। कहिले बजेट अभाव, कहिले सशस्त्र दण्ड, त कहिले उपभोक्ता समितिको ठगीले कामले गति लिन नसकेको कोटबाडा विमानस्थल निर्माणको ढिलाइले कालीकोटवासी दुखी भए पनि जहाज आएपछि अब त चढ्न पाइन्छ कि भन्ने सोचेको अझै छाँटकाँड नदेखेको स्थानीय पदमबहादुर बुढाको गुनासो छ। कोटबाडा विमानस्थल निर्माण आयोजना प्रमुख इन्जिनियर रत्नबहादुर श्रेष्ठले कोटबाडा विमानस्थल निर्माणमा समय लागे पनि कर्णालीका अन्य जिल्लाको भन्दा लामो र फराकिलो रहेको दावी गरे। उहाँका अनुसार विमानस्थलको लम्बाई 690 मिटर र चौडाइ 40-60 मिटर छ। विमानस्थललाई कालोपत्र गरेर एकैचोटि नियमित उडान हुने आफूले जानकारी पाएको नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टले बताउनुभयो। उहाँका अनुसार कालोपत्रका लागि टेन्डरको प्रक्रिया पूरा भएर काम सुरु हुने चरणमा छ। कर्णालीका अन्य 4 जिल्ला हुम्ला, जुम्ला, मुगु र डोल्पावासीले हवाई चढ्न पाए पनि कालीकोटवासीको वर्षौं पुरानो जहाज चढ्ने धोको अझै पुरा हुन समय लाग्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट। संघीय संसदका दुवै संयुक्त समितिले नेतृत्व पाएका छन्। संसदीय सुनवाई समितिको सभापतिमा राजपाका लक्ष्मणलाल कर्ण र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा नेकपाकी निरादेवी जैरू निर्विरोध चयन हुनुभएको हो। दुवै समितिका आज बसेका बैठकले सभापति निर्विरोध चयन भएको औपचारिक घोषणा गरेका हुन्। मनोनयन दर्ता गराउने समय हिजो साँझ 5 बजेसम्म दुवै समितिको सभापतिमा एकल उम्मेदवारी परेको थियो। दुवै समितिका नवनिर्वाचित सभापतिले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। यो सँगै संघीय संसदका 16 समितिको सभापति निर्विरोध चयन भएका छन्। प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त 2 गरी 16 समितिका सभापति निर्विरोध चयन भएका हुन्, जसमा 8 नेतृत्व महिलाले गरेका छन्। संयुक्त 2 1, प्रतिनिधि सभाको 10 6 र राष्ट्रिय सभाको 4 1 सभापतिमा महिला चयन भएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपकराज जोशीलाई महाअभियोग लगाएर गल्ती नगर्न सत्तारूढ दललाई सचेत गराएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा कङ्ग्रेसका राधेश्याम अधिकारीले जोशीमाथि महाभियोग लगाउने विषय चर्चामा आएकाले त्यसको स्पष्टीकरण खोजेको बताउनुभयो। कङ्ग्रेसले यसअघि तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग प्रस्ताव दर्ता गरे पनि पुष्टि गर्न नसकेको भन्दै उहाँले त्यस्तै गल्ती नदोहोर्याउन सत्तारूढ दलको ध्यान आकर्षण गराउनुभयो। अधिकारीले जोशीमाथि महाभियोग लगाउन सत्तारूढ नेकपाले खाली कागजमा हस्ताक्षर सङ्कलन गरेको सुनेको भन्दै सोबारे सत्तारूढ दलका सचेतक तथा मन्त्रीले सदनलाई जानकारी गराउन पनि माग गर्नुभयो। सत्तारूढ दल नेकपाका राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले राष्ट्रिय गौरवका आयोजनाहरू मेलम्ची खानेपानी आयोजना, लुम्बिनी विकास परियोजना, काठमाडौँ तराई फास्ट ट्र्याक लगायत परियोजनाको बारेमा जानकारी माग गर्नुभयो। सुकुम्बासी समस्या समाधान गर्न पनि उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। सङ्घीय समाजवादी फोरम नेपालकी सांसद प्रमिला कुमारीले संविधानले अझै पनि जातीय विभेद अन्त्य गर्न नसकेको भन्दै मधेसी दलसँग विगतमा भएको सम्झौता अनुसार सरकारले तत्काल संविधान संशोधन गरेर सबैको भावना समेट्नुपर्ने बताउनुभयो।
केन्द्रको निर्णय विरुद्ध पोखरा महानगरपालिकाले एकीकृत सम्पत्ति कर लिइरहेको भन्दै उच्च अदालत पोखरामा आज खारेजीको मागसहित रिट दायर भएको छ। शङ्कर बराल, ज्ञानबहादुर कोइराला र खडानन्द आचार्यले मुद्दा दायर गरेका हुन्। बराल राष्ट्रिय जनमोर्चाको गण्डकी प्रदेश अध्यक्ष हुन्। संघीय मन्त्री परिषदले खारेज गरेर राजपत्रमा प्रकाशित भइसकेको अवस्थामा पोखराले कर लिइरहेकाले खारेजीको मागसहित अदालत गएको बरालले बताउनु भयो। महानगरले लिँदै आएको एकीकृत सम्पत्ति करलाई लिएर यसअघि पनि विरोध हुँदै आएको थियो। मलेसियाले गैर कानुनी आप्रवासी कामदारहरू विरुद्ध थप कडाई गरेको छ। उनीहरूलाई कानुनी प्रक्रियामा ल्याउन यसअघि सञ्चालन गरिएको पुनर्भर्ना एवं दर्ता कार्यक्रमको समयावधि गत जुनमा सकिए लगतै मलेसियाले ओपिएस 3 नामक कारवाही अभियान सुरु गरेको हो। पछिल्ला समय ससानादेखि ठुला कम्पनीमा कार्यरत हजारौँ कामदार धरपकडको निशाना बनाइएको छ। भिसामा उल्लेख भएअनुसारको कम्पनी र ठेगाना अनुसार काम नगरी बेग्लै कम्पनी वा बेग्लै स्थानमा काम गर्ने कामदार पनि पछिल्ला समय धरपकडको निशानामा परेका छन्। क्वालालम्पुरको साइबर जया स्थित एक कम्पनीबाट 47 नेपाली सहित 338 आप्रवासी कामदार गत शुक्रबार पक्राउ परेको मलेसियाको अध्यागमन कार्यालयले जनाएको छ। पक्राउ परेकालाई एउटा कम्पनीको कामका लागि भिसा लगाएर अन्त्य काम गरेको अभियोग लगाइएको छ। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीबाट दीपक परियारको नमस्कार। पोखराको बेगनासतालमा पटक पटकको लापरवाहीबाट धेरैको ज्यान गए पनि लापरवाही रोकिएको छैन। बेगनासतालमा डुङ्गा डुबेर 8 ज्यान गुमाएको 2 नबित्दै अर्को दुर्घटना भएको छ। जलकुम्बी फाल्ने मेसिनमा आवश्यकता बाहेकका मानिस चढ्दा मेसिन तालमा पल्टिएको हो। जलकुम्बी झार फाल्न हिजो सो मेसिन फेवातालबाट बेगनासताल लगिएको थियो। मेसिनमा ड्राइभर र सहयोगी बाहेक अन्य आवश्यक नहुने भए पनि 1 मानिस बसेका थिए। मेसिन पल्टिँदा बेगनास युवा क्लबका अध्यक्ष रामबहादुर राणावाट र पोखरा महानगरपालिकाका कर्मचारी नवराज सातकोटा घाइते भएका छन्। पोखरा उद्योग वाणिज्य संघको अध्यक्षमा दामु अधिकारी निर्वाचित हुनुभएको छ। प्रत्याशी रविन्द्र बहादुर प्रजुलाई 7 पराजित गर्दै अधिकारी अध्यक्षमा निर्वाचित हुनुभएको हो। कुल खसेको मत मध्ये अधिकारीले 1478 मत प्राप्त गर्दा प्रजुले 1471 मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। वरिष्ठ उपाध्यक्षमा नारायण कोइराला, उद्योग उपाध्यक्षमा बिन्दु कोइराला सुवेदी, वाणिज्य तर्फको उपाध्यक्षमा पवन प्रजापति, महासचिवमा अर्जुन पोखरेल, कोषाध्यक्षमा सुरेन्द्र मान विजुक्षे र उपमहासचिवमा चिनु गुरुङ निर्वाचित भएका छन्। स्याङ्जाको फेदीखोला गाउँपालिका कार्यालयले भालु पहाड एकीकृत पर्यटकीय गुरु योजना पोखरामा सार्वजनिक गरेको छ। भालु पहाडमा आवश्यक पूर्वाधार तयार गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न गाउँपालिकाले गुरु योजना तयार गरेको हो। गाउँपालिकाले काठमाडौँको ड्रिम डेभलपर्स प्रणालीलाई भालु पहाड पर्यटन स्थलको परियोजना प्रस्ताव तयार गर्ने जिम्मा दिएको थियो। 24,27,95,000 रुपियाँ अनुमानित लागतको प्रस्ताव तयार गरेको प्रणालीका आर्किटेक्ट इन्जिनियर सन्दीप टोटेलले जानकारी दिनुभयो। पोखरा महानगरपालिका 11 काउँबाट पोखरातर्फ आउँदै गरेको नगर बस दुर्घटना हुँदा 8 घाइते भएका छन्। G1X6098 नम्बरको बस काउँको आदर्श चोकमा दुर्घटना भएको हो। घाइते हुनेमा काउँका उषा लमिछाने, बुद्धिबहादुर खत्री, मिनबहादुर गुरुङ, बाटुली परियार, सुमित्रा बास्तोला, सुबिना बास्तोला, अनिता परियार र गौरव परियार छन्। उनीहरूको पोखराकै मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दीपक परियारको कास्की डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले सार्वजनिक यातायातको भाडा 10% वृद्धि गरेसँगै यातायात व्यवसायीले दसैँको अग्रिम टिकट बुकिङ खुलाउने तयारी गरेका छन्। टिकट खुलाउने विषयमा निर्णय गर्न भोलि दिउँसो 1 आकस्मिक बैठक बोलाइएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्र कर्मचारीले बताउनुभयो। यसअघि गत शुक्रबारदेखि दसैँका लागि अग्रिम टिकट बुकिङ खुलाउने तयारी गरे पनि पटक पटक बढेको पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गर्दै व्यवसायीले रोकेका थिए। चाडपर्व नजिकै गर्दा व्यवसायीको दबावका कारण सरकारले आजदेखि लागू हुने गरी यातायातको भाडा वृद्धि गरेपछि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने तयारी भएको हो। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिसँगै यातायात भाडादर पनि बढेपछि सर्वसाधारण यात्रु भने मारमा परेका छन्। पश्चिम नवलपरासीको महेशपुर भन्सारले आजबाट मूल भन्सारको रूपमा काम सुरु गरेको छ। सरकारले साउन 1 नै मूल भन्सारको रूपमा घोषणा गरे पनि कार्यान्वयनमा आएको थिएन। भन्सारको उद्घाटन गर्दै अर्थमन्त्री युवराज खतिवडाले महेशपुर नाका पूर्ण रूपमा सञ्चालनमा आएपछि सो क्षेत्रको आर्थिक विकास तीव्र हुने बताउनु भयो। सबै भन्सारलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके राजस्व चुहाउट रोकिने र राजस्व सङ्कलन बढ्ने भन्दै उहाँले अन्य भन्सारलाई पनि पूर्ण रूपमा सञ्चालनमा ल्याउने उल्लेख गर्नुभयो। मूल भन्सारको रूपमा काम गर्न थालेपछि
रेवाको वैकल्पिक नाकाको रूपमा महेशपुरलाई व्यापारीले प्रयोग गर्न पाउनेछन्। विक्रम सम्बत 2015 सालदेखि छोटी महेशपुर नाका सञ्चालनमा आएको हो। उद्योग वाणिज्य संघ नवलपरासीका अध्यक्ष केशव भण्डारीले सो क्षेत्रका उद्योगी व्यवसायीको वर्षौंदेखिको माग पूरा भएको बताउनु भयो। अब शेयर साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्सी परिसूचकमा सामान्य अङ्कले सुधार देखिएको छ। नेप्सी परिसूचक 2.61 अङ्कले बढेर 1257.68 अङ्कमा पुगेको हो। कारोबार भएका बैङ्किङ, व्यापार, होटल, विकास बैङ्क, हाइड्रोपावर वित्त समूहको उपसूचक बढेको छ। आज 69,84,00,000 रुपियाँ बराबरका 55,67,038 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 14,34,00,000 रुपियाँले बढी हो। सबैभन्दा धेरै एनआइसी एसियाले 7 करोड बढीको कारोबार गरेको छ। अब मुलुक बाहिरको प्रसङ्ग। सैन्य परेडमा भएको आक्रमणका लागि अमेरिका जिम्मेवार रहेको इरानले आरोप लगाएको छ। इरानका राष्ट्रपति हसन रुहानीले आक्रोश व्यक्त गर्दै अमेरिका र ऊ समर्थित खाडी मुलुकले सो घटना गराएको आरोप लगाउनु भएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति रुहानीले इरानमा अमेरिका समर्थित कठपुतलीले असुरक्षा बढाउन खोजेको समेत बताउनु भएको छ। इरानको दक्षिण पश्चिमी क्षेत्रस्थित अहवाज सहरमा परेडको अवलोकन गरिरहेका सर्वसाधारण र परेडमा संलग्न सैनिकमाथि हिजो भएको हमलामा 4 वर्ष 1 बालिकासहित 25 जनाको मृत्यु भएको थियो। अहवाज नेसनल रेसिस्टेन्सले आक्रमणमा आफ्नो संलग्नता रहेको दावी गरेको छ। सो संगठनले खुजेस्तान प्रान्तमा बस्ने अरब अल्पसंख्यकको अधिकार प्राप्तिका लागि आफ्नो लडाईँ रहेको स्पष्ट पारेको छ। अब खेल प्रसङ्ग। म्यानमारले आगामी वर्ष थाइल्यान्डमा हुने एएफसी यु16 महिला च्याम्पियनसिपमा स्थान पक्का गरेको छ। छनौट अन्तर्गत समूह ईको अन्तिम खेलमा आज फिलिपिन्सलाई 5-1 हराएर म्यानमारले अपराजित यात्रा कायम राखेको हो। जितसँगै म्यानमारले 3 खेलबाट 9 अङ्क जोड्यो। यस्तै 3 खेलबाट 6 अङ्क जोडेको फिलिपिन्सले उपविजेता बनेको छ। 6 समूहबाट उत्कृष्ट 2 उपविजेताले पनि च्याम्पियनसिपमा स्थान पक्का गर्नेछन्। थाइल्यान्डमा हुने एएफसी यु16 महिला च्याम्पियनसिपमा 12 टोली खेल्नेछन्। आयोजक थाइल्यान्ड सहित जापान, दक्षिण कोरिया र उत्तर कोरिया फाइनल चरणको लागि छनौट भइसकेका छन्। यसैबीच छनौटको अन्तिम खेलमा नेपालले आज 1 अङ्क जोडेको छ। हलचुक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको खेलमा मलेसियासँग 4-4 गोलको बराबरी खेल्दै नेपालले खातामा 1 अङ्क जोडेको हो। दुवै टोलीले यसअघिका 2 खेल गुमाएका थिए। नेपालले पहिलो खेल फिलिपिन्ससँग 4-0 हारेको थियो। दोस्रो खेलमा नेपाल म्यानमारसँग 11-1 फराकिलो अन्तरमा पराजित भएको थियो। एसिया कप क्रिकेटको सुपर फोरमा अहिले इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। दुबईमा पाकिस्तानले टस जितेर ब्याटिङ रोजेको छ र उसले सुस्त सुरुवात गरेको छ। यो समाचार तयार पार्दासम्म पाकिस्तानले 26 ओभरको समाप्तिमा 3 विकेट गुमाएर मात्रै 96 रन जोडेको छ। उसका इमाम उल हक 10, फकर जमान 31 र बाबर अजम 9 रन जोडेर पविलियन फर्किएका छन्। सरफराज अहमद र सोएब मल्लिकले अहिले पाकिस्तानको इनिङ्स उकास्ने प्रयास गरिरहेका छन्। क्रिजमा सरफराज अहमद 18 र सोएब मल्लिक 22 रनमा खेलिरहेका छन् र इन्डियाका लागि युजवेन्द्र चहाल र कुलदीप यादवले 1-1 विकेट लिएका छन्। जाँदा मुख्य प्रसङ्ग पुनः एकपटक। बालिका पूर्ण अशक्त अपाङ्गता भएका र वृद्धालाई बलात्कार गर्नेलाई अब जन्मकैदको सजाय हुने। चिकित्सकको कसुरको अनुसन्धान गर्ने समितिमा मेडिकल काउन्सिलले तोकेको सम्बन्धित विज्ञापन रहने गरी ऐन संशोधन। कृषि तथा पशुपक्षी सम्बन्धी व्यवसायमा लगानी गर्न चाहनेले सहुलियत ब्याज दरमा 5 करोडसम्म ऋण पाउने। 10 लाखभन्दा बढी ऋणका लागि व्यावसायिक परियोजना धितो राख्नुपर्ने। मुलुकभर बाघको सङ्ख्या 37 वटाले बढेर 235 पुग्यो। मुख्य बासस्थान चितवनमा 27 वटाले कमी। आफ्नो मुलुकको सैन्य परेडमा हिजो भएको आक्रमणमा अमेरिका संलग्न रहेको इरानको आरोप। अमेरिका र खाडी मुलुकका कठपुतलीले असुरक्षा बढाएको राष्ट्रपति रुहानीको भनाई। एसिया कपको सुपर फोरमा इन्डिया र पाकिस्तान भिड्दै पाकिस्तानको सुस्त सुरुवात। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि रमेश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।